नमस्ते साथीहरु, म किरण पौडेल आज पनि उपस्थित भएको छु एउटा भिडियो लिएर जुन भिडियो एडिटिङ सम्बन्धित छ र यो भिडियोमा मैले टोटली फ्री भिडियो एडिटिङ सफ्टवेयरको बारेमा कुरा गर्नेछु। यो भिडियोमा हजुरहरुले जुन नामहरु पाउनुहुनेछ भिडियो एडिटिङ सफ्टवेयरको त्यो गुगलमा हजुरहरुले फ्रीमा पाउनुहुनेछ र यो भिडियो तिनी भिडियो एडिटिङ सफ्टवेयरबाट हजुरहरुले भिडियो बनाइसकेपछि है त एक्सपोर्ट गर्ने क्रममा वाटरमार्क आउने छैन है त। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरुले मेरो च्यानल ओभरअल कन्टेन्ट्सलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला साथीहरु। र भिडियो सुरु गरौँ। यो भिडियो सुरु गर्ने क्रममा नम्बर 5 मा रहेको छ ब्लेन्डर र यो ब्लेन्डर एकदमै सजिलो छ प्रयोग गर्नका लागि र यसमा हजुरहरुले 2D 3D एनिमेसनका साथ भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गर्नका लागि हजुरहरु गुगलमा गएर टाइप गर्नुपर्ने हुन्छ। हजुरहरुले गुगलमा आइसकेपछि ब्लेन्डर भनेर टाइप गर्नुहोस् है त। टाइप गरिसकेपछि यहाँ एउटा इन्टरफेस खुल्छ, त्यसलाई हेर्न सक्नुहुन्छ। यहाँ www.blender.org भन्ने छ, त्यसको तलपट्टि एउटा लिंक दिएको छ, यसलाई सिम्पली क्लिक गर्नुस्। क्लिक गरिसकेपछि हजुरहरुले यहाँ ब्लेन्डरको भित्री साइड देख्न सक्नुहुन्छ के कस्तो छ भन्ने, अनि यसको एबाउट सेक्सनहरु देख्न सक्नुहुन्छ, गेट इन्भल्भ र एबाउट सेक्सन भन्ने यहाँ दिएको छ। अनि यहाँ ओपन सोर्स 3D क्रिएसन फ्री टु युज फर एनी पर्पस फरएभर भनेको छ हैन। यो ब्लेन्डर हजुरले डाउनलोड गरिसक्दा फेरि तपाईहरुलाई यो पेड भर्जन हैन, यसको यो ओपन सोर्स छ है त। यसलाई तपाईहरुले न पैसा तिर्नुपर्छ न केही, सिम्पल यहाँबाट डाउनलोड बटनमा क्लिक गरेर हजुरहरुले अहिलेको अपडेटेड भर्जनलाई डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई इन्स्टल गरेर युज पनि गर्न सक्नुहुन्छ है त। यो एकदमै सजिलो छ प्रयोग गर्नको लागि है त। यसबाट हजुरले 2D 3D एनिमेसन गर्न पनि सक्नुहुन्छ है त। र साथीहरु, हाम्रो नम्बर 4 मा रहेको छ हिट फिल्म एक्सप्रेस र यो मैले भनिहालेँ यो चाहिँ थोरै गाह्रो छ है त। यो हजुरहरुले डाउनलोड गरेर प्रयोग गर्न थाल्नु भयो भने थोरै चाहिँ गाह्रो छ, तर त्यतिसम्म गाह्रो पनि छैन। यसलाई डाउनलोड गर्नका लागि हजुरहरुले गुगलमा आएर टाइप गर्नुपर्ने हुन्छ। हजुरहरुले हिट फिल्म एक्सप्रेस भनेर टाइप गर्नुस् है त। हिट फिल्म एक्सप्रेस भनेर टाइप गर्नुभयो भने यहाँनिर हिट फिल्म एक्सप्रेस भनेर आउँछ, यसको लिंक आउँछ। त्यहाँ माथिपट्टि लेखेको हुन्छ fxhome.com ले यहाँ राखेको हुन्छ हिट फिल्म एक्सप्रेसको लिंक है त। अनि यहाँ डाउनलोड हिट फिल्म एक्सप्रेस भनेर यहाँ देखाएको छ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा इन्टरफेस खुल्छ। इन्टरफेस खुलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरुले हिट फिल्म एक्सप्रेस छ। हिट फिल्म एक्सप्रेसको यहाँ डाउनलोड लिंकहरु छ, यसलाई यहाँ गएर क्लिक गर्नुहोस् है त। यसलाई क्लिक गरिसकेपछि हजुरहरुको डाउनलोड प्रोसेस सुरु हुन्छ र यो डाउनलोड भइसकेपछि इन्स्टल गरेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ है त। अनि यो गाह्रो छ थोरै प्रयोग गर्नका लागि। यो गाह्रो भएको कारणले गर्दा थोरै अप्ठ्यारो महसुस हुन सक्छ। अनि यसलाई यसबाट हजुरहरुले आफूले चाहेको भिडियो एडिट गर्न सक्नुहुन्छ, आफूलाई मन लागेको एडिटिङ गर्न सक्नुहुन्छ है त हजुरहरुले। अनि यसको फिचरहरु के छ भनेर यहाँ हेर्न सकिन्छ। हामीले यहाँनिर लेखेको छ यसको फिचरहरु। यो विन्डोज र म्याकको लागि अवेलेबल छ। अनि यसमा अनलिमिटेड ट्र्याक्स र ट्रान्जिसनहरु हामीले एड गर्न पाउँछौं है त। र साथीहरु, हाम्रो नम्बर 3 मा रहेको छ दिवान्सी रिजल्ट 16 र यो प्रयोग गर्ने एकदमै सजिलो छ। र साथीहरु, मैले अहिले भनिहालौं, मैले यति बेलासम्म जुन सफ्टवेयरहरु भनेको छु यसमा तपाईहरुले एक्सपोर्ट गर्दा फेरि वाटरमार्क आउँदैन है त। र साथीहरु, यो दिवान्सी रिजल्ट 16 लाई डाउनलोड गर्नका लागि हजुरहरु गुगलमा गएर टाइप गर्नुपर्ने हुन्छ। हजुरहरुले DAVINCI दिवान्सी RESOLVE रिजल्ट 16 भनेर टाइप गर्नुपर्ने हुन्छ हजुरहरुले। यहाँ खुलिसकेको छ दिवान्सी रिजल्ट 16 भनेर यहाँ खुलिसकेको छ र यसलाई यहाँ दिएको लिंकलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामी यसको इन्टरफेस भित्र छिर्छौं। यसको इन्टरफेस भित्र छिरिसकेपछि यहाँ डाउनलोड्स भनेर देखाएको छ, यहाँबाट डाउनलोड नगरेर हामी यसको तलपट्टि जान्छौं है त। तलपट्टि गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ है त, यहाँ रोक्नुस् है त। यहाँनिर देख्न सक्नुहुन्छ दिवान्सी रिजल्ट 16 को यहाँ फ्री भर्जनको छ, यसलाई डाउनलोड गरेर हजुरहरुले प्रयोग गर्न सक्नुहुन्छ। यतापट्टि पेड भर्जनको छ है त। यसलाई डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यो प्रयोग गर्दा फेरि हजुरहरुको भिडियो एडिटिङ गर्दा फेरि वाटरमार्क आउँदैन है त साथीहरु। साथीहरु, हाम्रो 2 नम्बरमा रहेको छ ओपनसट। यो निकै नै सजिलो छ है त प्रयोग गर्न र यो लिनक्स, म्याक र विन्डो सबैमा काम गर्छ है त। यो चाहिँ सबैमा चल्छ र यो भिडियो एडिटिङ सफ्टवेयरलाई तपाईहरुले प्रयोग गर्नका लागि गुगलमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यो गुगलमा गएर हजुरले टाइप गर्नुपर्ने हुन्छ सिम्पली
टाइप गर्नुपर्ने हुन्छ हजुरहरूले यहाँ आएर ओपन सर्ट भनेर टाइप गर्नुहोस्, OPENSHOT भनेर टाइप गर्नुहोस् र यसलाई सर्च गर्नुहोस् है त। सर्च गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ हजुरहरूले www.opensource.org ले यहाँ एउटा लिङ्क राखेको छ। यहाँ तलपट्टि पढ्न सक्नुहुन्छ हजुरहरूले। यहाँ ओपन सोर्स इज एन अवार्ड विनिङ फ्री एन्ड ओपन सोर्स भिडियो एडिटर। यो चाहिँ अवार्ड विनिङ ओपन सोर्स भिडियो एडिटर हो र यसले चाहिँ लिनक्स, म्याक र विन्डोज सबैमा सपोर्ट गर्छ है त। यसले चाहिँ यसमा चाहिँ हजुरहरूले ट्रान्जिसनहरू, इफेक्टहरू अनि त्यसपछि आफूले चाहिएको ट्र्याकहरू होइन सबै युज गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नको लागि यो लिङ्कभित्र जानुहोस् र यहाँबाट हजुरहरूले यहाँनिरबाट यो देखाएको छ नि, यहाँ डाउनलोड भनेर देखाएको छ भर्जन 2.5.1 गर्न पनि सक्नुहुन्छ है त। यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। अनि यहाँ माथि गइसकेपछि अनि अर्को मेथड पनि छ यसलाई डाउनलोड गर्ने। डाउनलोड्समा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है, लिनक्सको लागि यहाँ डाउनलोड छ, अनि यो म्याकको लागि छ, अनि विन्डोजको लागि छ है त। अब विन्डोज युजर हो भने विन्डोजमा गएर डाउनलोड गर्नु, म्याक युजर हो भने म्याकको यहाँ दिएको छ यसलाई डाउनलोड गर्नुहोस्। नभए लिनक्स युज गर्नुहुन्छ भने यहाँबाट डाउनलोड गरेर आफूहरूले आफ्नो भिडियोलाई एडिट गरेर आफूले चाहेको एडिटिङ गर्न सक्नुहुन्छ है त। ओपन सोर्स एकदमै राम्रो छ है त। मेरो तर्फबाट चाहिँ ओपन सोर्स चाहिँ एकदम राम्रो छ, फ्रीमा यो जतिको राम्रो अर्को मैले झ्याप्प भन्न सक्दिनँ है त। अहिलेसम्मको सबैभन्दा राम्रो चाहिँ यही लागेको छ मलाई। र साथै हाम्रो नम्बर 1मा रहेको छ सर्टकट है त। यो ओपन सोर्स सफ्टवेयर हो र जसले डाउनलोड गर्नको लागि एकदम सजिलो छ। गुगलमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरू गुगलमा आइसकेपछि हामीले यहाँ सर्च बक्समा गएर टाइप गर्नुपर्ने हुन्छ। यहाँ गएर सर्टकट भनेर टाइप गर्नुहोस्, SHOT सर्टकट भनेर टाइप गर्नुहोस् र इन्टर गरिसकेपछि हामी एउटा लिङ्कभित्र छिर्छौँ। यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ। अनि एउटा हाम्रो यहाँ software.org ले एउटा लिङ्क राखेको छ है त। यसलाई क्लिक गरिसकेपछि हामी अर्को इन्टरफेसमा छिर्छौँ र हामीले सर्टकटलाई डाउनलोड गर्न सक्छौँ। अनि एउटा कुरा भनिहालौँ मैले, यो सर्टकट चाहिँ फ्री अनि ओपन सोर्स सफ्टवेयर हो है त। अनि यसलाई चाहिँ यो चाहिँ हाम्रो लिनक्स, म्याक र विन्डोज सबैमा एभाइलेबल छ है त। तपाईँहरूले लिनक्स युज गर्नुहुन्छ, म्याक युज गर्नुहुन्छ, विन्डोज युज गर्नुहुन्छ, जुन सबै प्लेटफर्ममा यो चाहिँ एभाइलेबल छ र यो युज गर्दा एकदम राम्रो खालको भिडियो युज गरेर हामीले एकदम राम्रो खालको भिडियो बनाउन सक्छौँ, एडिट गर्न सक्छौँ। र यसलाई डाउनलोड गर्नको लागि हामी सर्टकटको यो उसले दिएको लिङ्कभित्र जान्छौँ र यहाँ क्लिक टु डाउनलोड भनेछ, यसले यहाँ क्लिक गरिसकेपछि हामीले डाउनलोड गर्न सक्छौँ है त। अनि यसको अर्को मेथड पनि छ यसलाई डाउनलोड गर्नको लागि। यो लिङ्कभित्र छिरिसकेपछि यहाँ माथि डाउनलोड्स भनेर लेखेको छ, यहाँ डाउनलोड्स भन्ने लेखेकोमा आएर हेर्न सक्नुहुन्छ। अनि थोरै तल जाने है त। थोरै तल गइसकेपछि हामीले यहाँनिर गएर तपाईँको 32 बिट हो कि ल्यापटप वा पिसी 32 बिट हो कि 64 बिट हो, त्योलाई मध्यनजर गरेर हजुरले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है त सर्टकटलाई। अनि इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ है त। एकदम राम्रो छ, अहिलेसम्मको सबैभन्दा राम्रो लागेको छ है त मलाई यो। मेरो तर्फबाट फ्रीमा एकदम राम्रो खालको सफ्टवेयर हो है त। यसलाई प्रयोग गरिसकेपछि हजुरहरूले आफ्नो भिडियोलाई आफूले चाहेको फर्ममा कन्भर्ट गर्न सक्नुहुन्छ है त। एकदम राम्रो छ है त यो सर्टकट भन्ने भिडियो एडिटिङ सफ्टवेयर है त। अनि साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि कुनै मैले भनेको कुरामा कुनै पनि बुझ्नुभएको छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला र आफूले नबुझेको कुरालाई त्यहाँनिर व्यक्त गर्नु होला। म चाहिँ त्यसको पक्कै पनि उत्तर दिने नै छु। र साथीहरू यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है त। अनि साइडमा रहेको नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला है त। यति गरिसकेपछि मैले आगामी दिनमा राख्ने भिडियोहरू हजुरहरूले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ र भिडियो हेरेर केही कुरा सिक्ने अवसर पनि पाउनुहुनेछ है त साथीहरू। आजको यो भिडियोबाट म बिदा हुन्छु। धन्यवाद।